सम्पूर्ण नमस्कार, म दिनबन्धु मिश्र तपाईहरुलाई पुनः मिश्रा मेडिकल ज्ञान नेपालीमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरु, आज हामी एउटा यस्तो महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्छौं जुन हामी सबैको इन्ट्रेस्टको विषय हो, सबैको हाम्रो चासोको विषय हो। साथीहरु, कोही पनि आफ्नो जीवनमा बुढो हुन चाहदैन, कोही पनि आफ्नो जीवनमा कमजोरीको सामना गर्न चाहदैन, कोही पनि आफ्नो जीवनमा धेरै बिमारी, गम्भीर बिमारीको सित लड्न चाहदैन, जुझ्न चाहदैन। पूर्ण रूपमा सधैँभरि निरोगी रहन चाहन्छ, जीवनभरि जवान भएर बाँच्न चाहन्छ, सधैँभरि स्वस्थ भएर बाँच्न चाहन्छ, सधैँभरि तन्दुरुस्त भएर चुस्त भएर बाँच्न चाहन्छ, सधैँभरि युवाको जस्तो एनर्जी लिएर, युवाको जस्तो जोश लिएर, युवाको जस्तो जाँगर लिएर आफ्नो जीवनयापन गर्न चाहन्छ। साथीहरु, यी सबै कुराहरू हरेक व्यक्तिको, हरेक मान्छेको चाहना हुन्छ। तर के चाहना मात्र गर्दैमा यो सबै कुरा पूरा गर्न सम्भव छ त? निश्चित रूपमा छैन। यसलाई यदि चाहना पूरा, यस्तो किसिमको चाहना यदि पूरा गर्नु छ भने यसको लागि केही न केही कार्य हामी गर्नुपर्छ, यसको लागि केही न केही उपाय गर्नुपर्छ। त्यसै उपायको बारेमा आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। साथीहरु, तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनुस्, भिडियो राम्रो लाग्छ भने यसलाई लाइक र शेयर गरिदिनुस्। ल त साथी, अब हामी भिडियो स्टार्ट गर्छौँ। साथीहरु, मैले अघि नै भनिसके, यदि तपाई चाहनुहुन्छ सधैँभरि जवान रहन, जवानी जस्तो ताकत बनाइराख्न, युवाको जस्तो स्फूर्ति ल्याइराख्न, युवाको जस्तो जोश र जाँगर बनाइराख्न दुईटा जडीबुटी भने त्यसको लागि तपाईले दुईटा जडीबुटी नियमित रूपमा सेवन गर्नुपर्छ। यस्ता किसिमका जडीबुटी जुन एकदम सामान्य छन्, जुन हाम्रो घरमै छन्, तर हामी यसलाई त्यति महत्त्व दिएका हुँदैनौँ। साथीहरु, तपाईहरु यसलाई महत्त्व दिनुस्, आफ्नो जीवनमा लागू गर्नुस्। यसले निश्चित रूपमा तपाईको जीवनमा धेरै आमूल परिवर्तनहरू गर्नेछ। तपाईको जीवनलाई यसले नवजीवन प्रदान गर्नेछ। सधैँभरि तपाईमा युवाको जस्तो जोश र जाँगर प्रदान गर्नेछ, युवाको जस्तो ताकत, एनर्जी तपाईको शरीरमा प्रदान गर्नेछ। यसलाई तपाई गम्भीरताका साथ सोच्नु होला, महत्त्वपूर्णताका साथ आफ्नो जीवनमा लागू गर्नु होला। साथीहरु, ती दुईटा जडीबुटीको नाम हो, एउटाको आम्ला र अर्कोको बेसार। यो दुईटाको तपाई दैनिक रूपमा प्रयोग गरेर आफूलाई जीवनभरि स्वस्थ र जवान बनाएर राखिरहन सक्नुहुन्छ। साथीहरु, कसरी प्रयोग गर्नुपर्छ त्यो जान्न जरुरी छ। अब सबभन्दा पहिला मैले तपाईहरुको बीचमा यो बेसारलाई कसरी प्रयोग गर्ने, कसरी प्रयोग गर्दा यसले हाम्रो शरीरमा बढीभन्दा बढी फाइदा पुर्याउँछ, यसको बारेमा छलफल गर्न गइरहेको छु। साथीहरु, बेसार भनेको हाम्रो दैनिकीमा प्रयोग हुने चीज हो। हाम्रो तरकारीमा दैनिक रूपमा हामी यसलाई बेसारलाई प्रयोग गरेर हामी खाने गर्छौं, तर त्यसको मात्रा एकदम कम हुन्छ, न्यून हुन्छ र त्यति मात्राले हाम्रो शरीरलाई चाहिए जतिको कार्य त्यसले गर्न सक्दैन। त्यसकारण थप बेसार खानुपर्ने आवश्यकता देखिन्छ र जरुरी हुन्छ। कसरी खानुपर्छ त यसलाई? पहिलो कुरा त हामी के बुझ्नु पर्यो कि बेसार भित्र एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी प्रोपर्टी प्रशस्त मात्रामा पाइन्छ। यसको साथसाथ यसमा कर्क्युमिन भन्ने एउटा तत्त्व पाइन्छ जुन सबैभन्दा बढी महत्त्वपूर्ण हाम्रो शरीरको लागि हुन्छ। अब साथीहरु, यसमा रहेको कर्क्युमिनले हाम्रो शरीरलाई क्यान्सरबाट जोगाउँछ। यसमा रहेको एन्टिअक्सिडेन्टले हाम्रो शरीरभित्र फ्री रेडिकल्सका कारण जुन हाम्रा कोषहरू मर्ने गर्छन्, ड्यामेज हुने गर्छन्, त्यो प्रक्रिया रोक दिने गर्छ। यो बेसारले रोक दिने गर्छ। त्यसकारण हामी दैनिक रूपमा बेसारको सेवन गर्नुपर्छ र एक्स्ट्रा बेसारको सेवन गर्नुपर्छ। त्यसको साथसाथै यसमा रहेका एन्टी इन्फ्लामेटरी प्रोपर्टी, तपाईले म एउटा याद दिलाउन चाहन्छु। हाम्रो गाउँघरमा जब कोही मान्छे लड्छ, आघात पुग्छ, चोटपटक लाग्छ अनि केही दिनसम्म हाम्रा आमाहरू, हाम्रा हजुरआमाहरू बेसार र दूध बोइल गरेर हामीले खान दिनुहुन्छ। त्यसको कारण के होला? जमानादेखि नै परम्परागत रूपमा त्यसको प्रयोग हुँदै आएको छ। त्यसको प्रयोग गरियो भने त्यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी हुन्छ। हाम्रो शरीरभित्र आघातबाट पुगेका चोटपटकहरू, जमेका रगतहरू, स्वेलिङ भएका पार्टहरू, इन्फ्लामेसन भएका अङ्गहरूलाई सबैलाई सन्चो बनाउने ताकत त्यो बेसारमा रहेको हुन्छ। त्यसकारण हाम्रा हजुरबुवा, हजुरआमाहरूले दुधमा बेसारलाई राखेर बोइल गरेर हामीले खान दिनुहुन्थ्यो अनि त्यो खाइसके पछाडि, केही महिना खाइसके पछाडि हाम्रो शरीर पूर्णतः स्वस्थता प्राप्त गर्थ्यो। त्यसकारण पनि हामी त्यहाँबाट पनि एउटा ज्ञान लिनुपर्ने हुन्छ। बेसारमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी हुन्छ र यसलाई नियमित रूपमा हामी सेवन गर्यौं भने प्राकृतिक रूपमा यसले हाम्रो शरीरको आन्तरिक अङ्गहरूमा रहेका विभिन्न किसिमका स्वेलिङहरू, विभिन्न किसिमका इन्फेक्सनहरू, विभिन्न किसिमका सुजनहरू, विभिन्न किसिमका इन्फ्लामेसनहरूलाई कम बनाइदिन्छ, घटाइदिन्छ, निको पार्दिन्छ र हाम्रो शरीर पूर्ण रूपमा स्वस्थ हुँदै जान्छ। कुनै पनि किसिमको गम्भीर बिमारी हुन पाउँदैन। साथीहरु, यसलाई लिने तरिका, यसलाई कसरी प्रयोग गर्ने त्यो जान्न जरुरी छ। यसलाई प्रयोग गर्नको लागि सिम्पल तरिका छ। तपाई यसलाई
दुधमा पनि प्रयोग गर्न सक्नुहुन्छ, यसलाई पानीमा पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा दुधको साथमा अथवा पानीको साथमा। तर तपाईलाई जुन मनपर्छ एउटा मात्रै प्रयोग गर्ने, यो होइन कि दुधबाट पनि प्रयोग गर्ने, पानीबाट पनि प्रयोग गर्ने। दैनिक रूपमा बेसारको प्रयोग हामी एक पटक मात्रै गर्नुपर्छ। कुन बेला? दुधमा यदि तपाईलाई मनपर्छ भने 1 कप दुधमा आधी चम्चा बेसार राख्नुहोस्, राम्रोसँग उमाल्नुहोस्, त्यसलाई बोइल गर्नुहोस् र अलिकता मन तातो भइसकेपछि त्यसैमा 3-4 वटा काली मिर्चको पाउडरलाई त्यसमा राखिदिनुस् र राति सुत्ने बेलामा त्यसलाई पिएर सुत्नुहोस्। दैनिक रूपमा एक पटक मात्रै गर्नुहोस्। यदि त्यो दुध तपाईलाई पच्दैन, दुधको कुनै समस्या छ, पचाउन गाह्रो भइरहेको छ भने तपाईँ त्यसलाई पानीमा लिन सक्नुहुन्छ, पानीको साथमा लिन सक्नुहुन्छ। अब पानीको साथमा कसरी लिने? 1 कप तातो पानी लिने र त्यसैमा आधा चम्चा बेसार मिसाउने र फेरि त्यसमा त्यो 2-3 काली मिर्चको पाउडर त्यसमा मिक्स गरिदिने र राम्रोसँग चम्चाले फिट्ने। त्यो बिहान खाली पेटमा खाने। यदि पानीको साथमा लिँदै हुनुहुन्छ भने बिहान खाली पेटमा खानुहोस्, दुधको साथ लिन चाहनुहुन्छ भने राति सुत्ने बेलामा खानुहोस्। तर तपाईँ दुईटा मध्ये एउटा मात्रै चुज गर्न सक्नुहुन्छ कि दुधको साथ लिनुहोस्, दुध मात्रै खानु होला, पानीको साथमा प्रयोग गर्नु परेन। पानीको साथमा लिन सुरु गर्नु भएको छ भने पानीको साथ मात्रै प्रयोग गर्ने, फेरि दुधको साथ जरुरी पर्दैन। दुईटा मध्ये एउटा मात्रै तपाईँ चुज गर्नु होला, त्यो तपाईमाथि निर्भर गर्छ। एक पटक मात्रै यसको प्रयोग गर्नु होला, तर दैनिक रूपमा प्रयोग गर्दै जानु होला। अब यहाँ प्रश्न आउन सक्छ कि बेसारमा काली मिर्च किन राख्नु पर्यो? साथीहरू, बेसारमा रहेका कर्क्यु त्यसको एब्जर्प्सन यदि सिंगल रूपमा लियो भने कम हुन जान्छ, हाम्रो आन्द्रामा कम शोषण हुन्छ। तर त्यसैमा काली मिर्च मिसाइदिनु भयो भने त्यसमा पिपेरिन नामको तत्त्व हुन्छ। त्यो पिपेरिन नामको तत्त्वले के गर्छ? तपाईको कर्क्युमिनको शोषणलाई, एब्जर्प्सनलाई बढाइदिन्छ, जसको कारणले गर्दा जति हामी बेसार लिन्छौँ, खान्छौँ, त्यो सबै शोषण भएर हाम्रो रगतमा जान्छ र रगतमा गइसकेपछि पूर्ण रूपमा त्यसले काम गर्छ। त्यसकारण त्यसमा काली मिर्च मिसाउनुपर्छ। अनि यसरी तपाईँ दैनिक रूपमा बेसारको प्रयोग गर्न सक्नुहुन्छ। यस पछाडि साथै दिनको एक पटक, मैले एक पटक बेसारको प्रयोग गर्नुहोस् र एक पटक तपाईँ दैनिक रूपमा अम्लाको प्रयोग गर्नुहोस्। अम्लामा साथीहरू प्रशस्त मात्रामा भिटामिन सी, एन्टिअक्सिडेन्ट, यसमा क्याल्सियम र फास्फोरस, आइरन प्रशस्त मात्रामा पाइन्छ। पूर्वकालमा हाम्रो प्राचीन कालदेखि नै यसको व्यापक रूपमा प्रयोग हुँदै आएको छ, रसायनको रूपमा प्रयोग हुँदै आएको छ, नवजीवन प्रदान गर्नको लागि एउटा जडीबुटीको रूपमा प्रयोग हुँदै आएको छ, अमृतको रूपमा यसको प्रयोग हुँदै आएको छ। यदि दैनिक रूपमा हामी एउटा अम्लाको प्रयोग गऱ्यौँ भने यसले हाम्रो जीवनमा सधैँभरि नवजीवन प्रदान गर्ने कार्य गर्छ, हाम्रो जीवनलाई, हाम्रो शरीरलाई पूर्णतः निरोगी र स्वस्थ राख्ने कार्य गर्छ, हाम्रा कोषहरूलाई पूर्णतः रिपेयर गरेर फिट एन्ड फाइन बनाउने कार्य गर्छ, रोग प्रतिरोधक क्षमता बढाउने कार्य गर्छ, हाम्रो छालालाई चम्काउने कार्य गर्छ, हाम्रो बाललाई चम्काउने कार्य गर्छ, हाम्रो मुटुलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्ने कार्य गर्छ, किडनीको फङ्सनलाई राम्रो बनाउँछ, लिभरको फङ्सनलाई एकदमै राम्रो बनाउँछ, शरीरको आन्तरिक सम्पूर्ण अङ्गलाई यसले फिट एन्ड फाइन बनाउँछ। त्यसकारण नियमित रूपमा हामी अम्लाको सेवन गर्नु पर्यो। यदि अम्लाको सेवन तपाईँ दैनिक एउटा अम्ला मात्रै प्रयोग गरिदिनु भयो भने यसले तपाईँको जीवनमा यति धेरै आश्चर्यजनक परिवर्तन ल्याउँछ कि तपाईँले विश्वासै हुँदैन। तपाईँले कमजोरी भनेको के हो थाहा हुँदैन, तपाईँले बुढापा भनेको के हो थाहा हुँदैन, तपाईँलाई यो रिङ्कल्स भनेको के हो त्यो थाहा हुँदैन। सधैँभरि तपाईँको अनुहार चम्किलो रहन्छ। त्यसकारण नियमित रूपमा तपाईँ एउटा अम्लाको प्रयोग गर्नुहोस्। यसको प्रयोग गर्ने तरिका के हो भने साथी, अम्लाको फल हुने सिजनमा तपाईँ ताजा अम्ला दैनिक एउटा मात्रै प्रयोग गर्दै गर्नुहोस्। जुन बेला तपाईँले खानाको साथमा मन लाग्छ भने खानाको साथमा प्रयोग गर्नुहोस्। त्यत्तिकै एउटा खाएर पानी खान्छु भने पनि पाइयो, त्यसमा कुनै प्रब्लम भएन। दैनिक रूपमा एउटा दुईटा चाहिँ अम्ला, काँचो अम्लाको सिधै प्रयोग गर्नुहोस्, त्यसको बिउलाई फालेर। अम्लाको फलको सिजन सिद्धिन्छ, त्यसपछि तपाईँ मार्केटमा जानुहोस्, कुनै पनि आयुर्वेदिक पसलबाट अम्लाको चूर्ण पाइन्छ, पाउडर पाइन्छ, एक बट्टा किनेर ल्याउनुहोस् र दैनिक आधा चम्चा सेवन गर्नुहोस्। एक पटक मात्रै दैनिक आधा चम्चा अम्लाको चूर्णलाई एक पटक मात्रै सेवन गर्दै जानुहोस् र बिहानको टाइममा अथवा साँझको टाइममा एक पटक बेसारको सेवन, एक पटक तपाईँ अम्लाको सेवन। यो दुईटा जडीबुटीलाई नियमित रूपमा तपाईँ सेवन गर्दै जानुभयो भने मैले भनेअनुसार साथी तपाईँको जीवनमा कहिले पनि कुनै पनि गम्भीर बिमारी लाग्न पाउँदैन। तपाईँलाई सानोतिनो यो सर्दी जुखाम बुखार यसले तपाईँको शरीरलाई सितिमिति टच गर्न पाउँदैन। तपाईँको अनुहार सधैँ चम्किलो रहन्छ, कपाल सधैँ चम्किलो रहन्छ, कालो रहन्छ, तपाईँको शरीर हेर्दाखेरि एकदमै युवाको जस्तो देखिन्छ र तपाईँको उमेरलाई पत्ता लगाउन गाह्रो हुन्छ। यति गरिदिनु भयो भने पूर्ण रूपमा तपाईँको शरीर निरोगी भएर स्वस्थ भएर जीवनयापन गर्न तपाईँलाई मद्दत पुर्याउनेछ। एउटा कुरा आग्रह गर्न चाहन्छु साथीहरू, यदि तपाईँले कुनै बच्चालाई
गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने उहाँहरूको डाक्टरको सल्लाहअनुसार मात्रै दिनुहोला। उहाँहरूको डाक्टरले दिन मिल्छ दिनुस् भनेपछि मात्रै दिने, दिन मिल्दैन भनेपछि नदिनुहोला। साथीहरू, यो भिडियो पक्कै तपाईहरुले राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने कृपया यसलाई लाइक गरिदिनु होला। अर्को भिडियोमा अर्को टपिकको साथमा तपाईसँग पुनः भेटघाट हुनेछ। त्यति बेलासम्मको लागि मलाई अनुमति दिनुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।